सरकारले 53 जिल्लाबाट विद्युतीय राहदानी जारी गर्ने व्यवस्था गरेको छ। तर जिल्ला प्रशासन कार्यालयहरूले सही सूचना नदिँदा राहदानी बनाउन काठमाडौँमै धाउनेको संख्या बढ्दो छ। त्यति मात्र होइन, जिल्लामा राहदानी लिन 2-3 महिना लाग्ने गरेकाले विभागमै पुग्ने क्रम बढेको हो। बाराकी पूर्णमाया कुमारी उप्रेतीलाई जिल्ला प्रशासन कार्यालयले विद्युतीय राहदानी बनाउन 3 महिना लाग्छ भनेपछि काठमाडौँ स्थित विभागमै आइन्। तर बिहिबार राति 11:30 बजेदेखि लाइन बस्दा बायोमेट्रिक दिने पालो शुक्रबार दिउँसो 2 बजेसम्म पनि पाइनन्। चाँडोको लागि भए काठमाडौँ जानुहोस्, यहाँ ढिला हुन्छ भन्ने यस्तै कुरा गर्नु। 3-4 महिना लाग्छ यहाँ, तपाईँलाई चाँडो इमर्जेन्सी चाहिने भए काठमाडौँ जानुहोस् भनेर। राहदानी विभागमा आज भोलि यस्तै भिड छ। कोही वैदेशिक रोजगारीमा जान त कोही उच्च शिक्षाका लागि विदेशी राहदानीकै लागि धाइरहेका छन्। जिल्लाबाट 5,000 रुपियाँ तिरेर बनाउन सकिने विद्युतीय राहदानी विभागमा द्रुत सेवाबाट बनाउँदा 12,000 लाग्छ। पालो हिजो 11 बजेतिर त्यहाँ पैसा बुझाइसक्यो, त्यहाँ 12 बजेतिर लाइन बसेर साँझ 7 बजेसम्म बसी आएन पालो। पुलिसले आफन्त मान्छेहरू आफ्नो मान्छे छिराएको हुन्छ, यहाँ सिस्टमबद्ध मान्छेलाई छिराएको हुँदैन। ओहो, मेरो मान्छे आयो भने दगुर्ने कि पार्कमा, अनि त्यहाँ दगुरेपछि अनि ओहो ठुलीमा सानीमा अन्टी ए अन्टीले पठाएको भन्ने, अनि त्यसपछि लहरो लाएर घडी हेरे जस्तो गर्ने, अन्टी सँगसँगै लाग्ने। हिजो रातिबाट चाहिँ अहिले बिहान पनि आएर लाइनमा बसिरहेको छु होइन। अब मान्छे कता कता लाग्छ, टोकन सिस्टम दिनुपर्छ कि के न के एउटा व्यवस्था मिलाउनु पर्छ नि। राहदानीको द्रुत सेवा लिन विभागमा दैनिक 4,000 भन्दा बढी आउँछन्। यता 53 जिल्लाबाट 2 महिनामा 30,000 मात्रै राहदानी वितरण गरिएको छ। 1 महिनादेखि 45 दिनसम्म लाग्छ भन्यो कि, अनि त्यसमा चाहिँ तपाईँको त्यहाँ जुन फर्म हुन्छ नि त अहिले डेट लिन पर्दो रहेछ नि अनलाइनमा, त्यसलाई त हप्तामा एकचोटि मात्रै खोले रहेछ त्यहाँ। झापा, चितवन, पाल्पा, धनुषा लगायतका जिल्लाबाट हप्तामा 300 अनुपातमा राहदानीको माग आए पनि कपिलवस्तु, रूपन्देही लगायतका केही जिल्लाबाट 2 महिनामा 35 अनुपातमा मात्रै माग भएको विभागको तथ्याङ्क छ। विभागबाट 2 दिनमा राहदानी पाउने भनिए पनि बायोमेट्रिककै लागि फर्म भरेको 1 महिना कुर्नुपर्ने अवस्था छ। जबकि जिल्लामा फर्म भरेको बढीमा 1 महिनामा राहदानी पाउन सकिने विभागको दावी छ। सुरुको फेजमा चाहिँ अब जिल्ला प्रशासन कार्यालयहरूबाट अपेक्षित रूपमा अथवा चाहिँ भनौँ न सेवा प्रवाह हुन सकेको छैन र केही जिल्लाहरूमा त डेफिनेटली यसलाई अलिकति केही समय लाग्छ, उहाँहरूलाई तालिम लगायतको विषयले पनि, त्यसले गर्दाखेरि पनि राहदानी विभागमा अलिकति बढी प्रेसर परेको हो। 53 जिल्ला प्रशासन कार्यालयबाट राहदानीको बायोमेट्रिक लिने र राहदानी समेत वितरण गर्ने उल्लेख गरे पनि छिटो सेवाका लागि काठमाडौँ नै धाउने बढ्दा बायोमेट्रिक लिने कार्य केन्द्रीकृत भएको देखिन्छ। बायोमेट्रिकका लागि विभागमा भिड हुने तर जिल्लाबाट अत्याधिक कम माग हुँदा राहदानी छाप्ने 2 मेसिन अझै सञ्चालनमा आउन सकेका छैनन्। यस्तो अवस्थामा जिल्लाबाटै बायोमेट्रिक लिने सुविधा चुस्त बनाउने हो भने काठमाडौँ नै धाउनुपर्ने बाध्यतामा कमी आउने मात्र होइन, बढी रकम खर्चेर शास्ति समेत खेप्नुपर्ने थिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ सुविन्द्र श्रेष्ठ, काठमाडौँ।